विंगर स्ट्राइकर साडियो माने साउदी प्रो लिग क्लब अल नासरमा अनुबन्धित भएका छन्। अल नासरले मंगलबार मानेलाई अनुबन्ध गर्दै क्लबको खेलाडीको रूपमा सार्वजनिक गरेको छ। जर्मन क्लब बायर्न म्युनिक छोड्दै माने साउदी क्लब पुगेका हुन्। मानेले अल नासरसँग 4 वर्षको लागि सम्झौता गरेको क्लबले जनाएको छ। उनले 5 पटकको बालन डियर विजेता क्रिस्टियानो रोनाल्डोसँगै खेल्नेछन्। सेनेगललाई अफ्रिकन कप अफ नेसन्स दिलाउँदा माने कप्तान थिए। उनले 2 पटक अफ्रिकी वर्ष खेलाडीको अवार्ड समेत जितेका थिए। आर्थिक पक्ष सार्वजनिक नगरिए पनि विभिन्न रिपोर्टहरूका अनुसार साउदी क्लबले मानेका लागि 40 मिलियन युरो तिरेको रोइटर्सले उल्लेख गरेको छ। 31 वर्षका मानेले बायर्नका लागि 38 खेलमा 12 गोल गरेका थिए। लिभरपुलमा उत्कृष्ट प्रदर्शन गर्दै 269 खेलमा 120 गोल गरेपछि उनी गत सिजन बायर्न म्युनिक पुगेका थिए, तर त्यहाँ उनको प्रदर्शन सोचे जस्तो हुन सकेन। आन्तरिक द्वन्दकै कारण क्लबले उनलाई बेचेको हो। मानेले अल नासरमा अनुबन्धित भएपछि क्लबको हिस्सा बन्न पाउँदा खुसी लागेको र खेलको लागि धेरै पर्खन नसक्ने बताएका छन्। मानेले अब अल नासरमा रोनाल्डोसँग आक्रमणमा साझेदारी गर्नेछन्। रोनाल्डो गत जनवरीमा साउदी गएसँगै युरोपका शीर्ष क्लबबाट अन्य खेलाडी पनि त्यसतर्फ आकर्षित हुन थालेका छन्। अल नासरले इन्टर मिलानबाट मार्सेलो ब्रोजोभिच, म्यान्चेस्टर युनाइटेडबाट एलेक्स टेलेस र लेन्सबाट सेको फुफाना भित्राइसकेको छ। मानेकै पूर्व क्लब लिभरपुलबाट कप्तान जोर्डन हेन्डरसन, रोबर्टो फिर्मिनो र फाबिनो पनि साउदी पुगेका छन्। बालोन डियोर विजेता करिम बेन्जेमा, चेल्सीका एन्गोलो कान्टे पनि साउदी क्लबबाट खेल्दैछन्। गत साता म्यान्चेस्टर सिटीका रियाद महरेज पनि साउदी आएपछि प्रशिक्षक पेप ग्वार्डियोलाले युरोपेली क्लबले यसबारे सतर्क हुनुपर्ने धारणा राखेका थिए।